रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत सर नमस्कार गरी सर नमस्कार राजा डोनले के गरी बक्छु सर यो केटी लानो यसले चेलीबेटी बेचबिखान गर्छ का चेलीबेटी बेचबिखान गर्नु सर राजा डोनले त मरेको मुसो पनि मान्न सक्नुहुन्न सर पुलिस साहब मैले त यो मुसाको बच्चालाई पनि मार्न सक्दिन झन् यो चेलीबेटी झन् झन् बेच्न बिखान गर्न झन् आउँदै आउँदैन नि पुलिस साहब नमस्कार पनि गरे है सर राजा साहब आज त मैले तपाईँलाई छुटाएँ भोलिदेखि यस्तै भयो भने कसले छुटाउँछ यस्तो काम गर्न छोडिदिनुहोस् तपाईँ बुझ्नुभयो मैले बुझिसकेँ हजुर हजुर सवारी होइस यता हुने होस् कि उता हुनेछ जानुहोस् ए अब म चाहिएन हजुर गइस न काम छैन भाडो नसैसी ठाडो गइ मलाई एउटा हुन्छ नि पारा म तिमलाई बाटो छेक्न आएको होइन तिमीलाई त मैले सम्झाउन आएको बुझ्यौ मलाई तिमी जस्तो मान्छेले सम्झाउनु पर्दैन हेर्दै बन झाँक्री जस्तो छौ घन्टा कुरा नगर न यो टोलको त राजा डन हो राजा डन बुझ्यौ मलाई पनि थाहा छ तिमी डन हेर्दैखेर बकास पुसे जस्तो छ ओहो मलाई त यो जरादेखि तलसम्म तातेर आयो यसलाई त म के गरौँ यसलाई त म अहिलेसम्म कसैलाई राजदनलाई थर्काउनु सकेको थिएँ यसले पुगे फुस भन्दी त म के गर्नु र मैले तिमीलाई तिमी जे भन्छौ म त्यही मान्छु मलाई त तिमीसँग लभ गर्नु मन छ के छ तिम्रो विचार ओ मसँग बे गर्ने तिमी मसँग बे गर्नलाई त अमेरिका जान कुरो त्यस्तो पो अस्ति मात्रै अमेरिकाबाट फ्याट नेपाल आइपुगे मान्छे यस्तो अमेरिका त आउने जाने मेरो भइरहेको छ यो राजा डनको हो र मलाई पनि लैजाऊ न ल तिमीलाई पनि लाने मैले भइहाल्छ नि त्यसको लागि टेन्सनै लिनु पर्दैन नि मेरो आँखामा हेरेर त मैले तिमीलाई सधैँ सकेँ मैले पनि देखिसकेँ त मैले अरूले जस्तो लुकाएर राख्दिनँ नि त हो र मेरो बेबी यति म त च्वाक्कै छ होइन कतै सुकेले भनेखेरि त यो त होइन आ भए पनि केही फरक पर्दैन यसलाई पटुने चाहिँ कसरी होला आयो आइडिया के गरेको यस्तो अर्काको बाटो छेकेर काम छैन तिम्रो हेर न हेर भ्याकुताले जस्तो भुँडी देखाउँदै हिँडेको छ मेरो भुँडीलाई भ्याकुतो रे तिम्रो भुँडी नाइटो र मेरो नाइटो उस्तै उस्तै त छ नि बरु हाइट बढाउने केही उपाय छ भने भन न राम
राम्री मान्छेलाई मेरो मनको रानी बनाउन पाए। ओए के सोचेको के सोच्नु नि, यति राम्री मान्छेलाई मेरो मनको रानी बनाउन पाए कस्तो हुन्थ्यो भनेर सोचेको नि। के हुनु र, तिमीलाई किस गर्दा बसी बसी गर्नु पर्थ्यो। होइन बसी बसी भयो नि, काम चलाए भएन र भन्। के रे के रे, म यतिकिन तेरो यो आलु ग्रेट आँखा फुटेको छ। त्यसरी नरिसाऊ न क्या, तिमी जस्तो मान्छे रिसाएको सुहाउँदैन। रिसाउने मात्रै होइन, त्यो त्यो दुइटा दाना छ नि एक कानेर फुटाइदिन्छु म। मेरो फुटाएको त मेरो बच्चै हुँदैन नि। अघि नै भन्नु पर्छ नि त, फेरि मैले त्यसो भन्न खोजेको होइन क्या। एउटा कुरा सुन न, भोभो पर्दैन, केही भन्नु पर्दैन, मलाई सबै थाहा छ। ट्राई त गर्दैछ होला नि त। ट्राई त गर्दैछु फुपू, खोइ अहिलेसम्म भएको छैन। यसो तपाईँले चिने कोही छ भने भनिदिनु न। म आफै त जान सकेको छैन, तिमीले कसरी मिलाउने? तपाईँले विदेशतिर मान्छेहरू चिन्नु भयो होला नि, यसो ट्राई गरिदिनु न। अब विदेशमा हाम्रो मान्छे त टन्न छ नि, हामी गएर उनीहरूभन्दा धेरै कमाउँछ भने जारी लाग्छ होला। त्यही त फुपू, एकचोटि विदेशी घुम्ने मन थियो, अब खोइ जान सकेको छैन, अब यतै केही गर्नु पर्ला। अब यहाँ पनि करोड जनताहरू कमाएर खाइरहेको छ, अब विदेशमै किन जानु पर्यो? यति राम्री रहेछ कि, यति राम्री, त्यसले मलाई साह्रै मन पराउने। तिमी बिना बाँच्न सक्दिन नि भने, आखिरी गएर त्यो केटीलाई मैले बचाउन खोजेको, मेरो यो हालत भयो परी। हो र, तपाईँको लागि जान्दिने कस्तो केटी रहेछ? केटी त यति राम्री छ कि, सुन्दर, तिमीले देख्यौ भने हेरा हेरे हुन्छौ। बाबु धेरै तारिफ गर्नु पर्दैन, त्यो केटी त्यस्तै छ भनेको, त्यसको तारिफ नगरेर के गर्नु, त्यसले भेटायो भने मारिहाल्छ। किन मार्नु नि, कराते सिकेकी छ। त्यसले कराते हेलोस् कि जेसुकै हेलोस्, तर मसँग न्यू हो जाने त्यसको कपालमा सन्तेर रोई रोई घुमाउँछ। रमाइलो टेलिभिजनको लागि ओइपिएलद्वारा प्रस्तुत।